संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत वलवीरा, जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु म मुकुन्द शर्मा। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ, कला धर्म संस्कार संस्कृति अनि मानव भएर पुरा गर्नुपर्ने मानव धर्मका विषयहरू खोज्न दौडिन्छौँ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपनडोलमा अवस्थित महावीर भजन मण्डलमा आइपुगेका छौँ। विशेष गरी आज हामीले यस क्षेत्र र यहाँ ऐतिहासिक रूपमा रहेको महावीर भजन मण्डल र यस क्षेत्रका धार्मिक महिमाको बारेमा जमर्को गर्छौँ र यहाँहरूमा आज पस्कने जमर्को हामीले गरिरहेका छौँ। आउनुहोस्, सर्वप्रथम म कार्यक्रम ओमकार ध्वनिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले ललितपुर महानगरपालिका वडा नम्बर 1 जुन महावीर भजन मण्डल, त्यसभित्रका ऐतिहासिक महिमा र महत्त्वसँगै 2077 सालको श्रावण महिनाको 4 गते विशेष अनुष्ठान आयोजना भएको छ। उक्त अनुष्ठानको लक्ष्य उद्देश्य रहेको छ नवग्रहको पूजाआजा गर्दै विश्वमा शान्ति फैलियोस्, सबैमा सुख शान्ति समृद्धि सहित जुन विभिन्न तापहरू छन् ती तापहरूलाई शान्ति गराउनको निमित्त यो कार्यक्रम आयोजना भएको छ। आज म तपाईँहरूलाई यस कार्यक्रमको बारेमा जानकारी दिलाउँदैछु। विशेष पूजाआजाका गतिविधिहरू कहाँ कसरी के को लागि भयो त भन्ने विषयमा पुरा जानकारी पस्कन चाहन्छु। ओमकार टेलिभिजनबाट देशका विभिन्न क्षेत्रमा पुगेर कला धर्म संस्कार संस्कृति र वैदिक परम्पराका विविध दृश्यहरूलाई यहाँहरूमा प्रस्तुत गर्ने क्रममा आजको ओमकार ध्वनि कार्यक्रममा हामी ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपनडोलमा अवस्थित रहेको महावीर भजन मण्डल र उक्त क्षेत्रका विविध धार्मिक आध्यात्मिक महिमाहरूको बारेमा विशेष चर्चाको निमित्त आज हाम्रो प्रस्तुति ललितपुर महानगरपालिका वडा नम्बर 1 क्षेत्रबाट प्रस्तुत गरिरहेका छौँ। अहिले हामीले देखिरहेका छौँ यस मन्दिरमा देखाइएका यी दृश्यहरू 2077 साल श्रावण महिनाको 4 गते विशेष गरी नवग्रहको पूजन, देश विदेश र विश्वमा COVID-19 महामारी अन्त्य हुँदै जाओस् र कसैले दुःख पीर अनि पीडा भोग्न नपरोस्, सबैमा शान्ति छाओस् भनेर आयोजना भएको विशेष अनुष्ठानका दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। कुपनडोलको महावीर भजन मण्डल समूहद्वारा 2077 साल श्रावण महिनाको 4 गते आइतबारको दिन पारेर विशेष नवग्रह पूजनका दिव्य कार्यक्रमहरू आयोजना भएका थिए। उक्त कार्यक्रममा हामी देख्न सक्छौँ पूज्यवर गुरुदेवहरूले दिव्य पूजा आजाका कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ। नवग्रहको पूजनको निमित्त विशेष गरी उहाँहरूले साक्षात भगवान्का दिव्य दर्शन सँगसँगै नवग्रह पूजनका गतिविधिहरूलाई पनि अगाडि बढाउनु भएको थियो।
श्रावण महिना विशेष गरी सनातन धर्मको निमित्त नै अति पावन महिनाको रूपमा पुज्ने गरिन्छ। गुरुजनहरूले दिव्य रूपमा उक्त कार्यक्रममा पूजनका कार्यक्रम, हवनका कार्यक्रम, पाठ पारायणका कार्यक्रम र भजन कीर्तनका कार्यक्रमहरू व्यवस्थित तवरबाट आयोजना भएका थिए। दृश्यमा हामी देख्न सक्छौँ पण्डित गुरुदेवहरूले दिव्य मन्त्रहरूको साथमा हवनका क्रमहरूलाई निरन्तर अगाडि बढाइरहनु भएको छ। उक्त कार्यक्रम दिनभरि नै कुपण्डोल क्षेत्रमा सञ्चालन भएको थियो। विशेष गरी सनातन धर्ममा हवनका, पूजापाठका अनि भजनका छुट्टा छुट्टै महत्त्व र महिमा हुन्छन्। विशेष गरी हवन भनेको भगवान्को लागि भोजन गराएको सम्झिएर हामी पुज्ने गर्दछौँ। यज्ञ मण्डपलाई स्वयं भगवानको मुख सम्झेर हामीले उहाँलाई अत्यन्त भक्तिभावको साथमा भक्ति अर्पण गर्दछौँ र उहाँले ग्रहण गर्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यस्तै गरी भजन गर्दा भगवानका नाम लिएर भजन गर्दा उहाँमाथि सम्मान हुने र जसले भजन गर्दछ उसको मन, वचन र कर्महरू नै शान्ति हुने जनविश्वास रहेको छ। बिहानैदेखि भजन कीर्तनका कार्यक्रमहरू भव्य रूपमा सञ्चालन भइरहँदा भक्तजनहरूका स्वभावहरूमा पनि दिव्य आनन्द महसुस हामीले गरिरहेका थियौँ। हामीले प्रत्यक्ष रूपमा मन्दिरभित्रैबाट भजनको साथमा यहाँको दृश्यहरूलाई पनि दिव्य दर्शन गराइरहेका छौँ।
भगवान का भक्ति सँगसँगै भजन सँगै मंदिर भित्रका अत्यन्तै पुराना तौरबाट श्रद्धा सहित राखिएका भगवान श्री राम का अनि नारायण का मूर्तिहरू र फोटोहरू हामी त्यहाँ देख्न सक्छौं र स्वयं राधा कृष्ण भगवान को दिव्य आकृति सहित को मूर्तिलाई देख्दा भने साक्षात भगवान स्वयं हामीलाई आशीष दिनको निमित्त स्वयं प्रकट हुनु भएको जस्तै अनुभूति हामीले महावीर भजन मंडल को जुन यो भवन भित्र पाउन सक्दछौं। त्यस्तै गरी स्वयं गणेश भगवान को मूर्ति त्यस्तै गरी दुर्गा को मूर्ति पनि मंदिर भित्र नै सुन्दर तवरबाट सजाएको हामी पाउन सक्दछौं। उक्त महावीर भजन मण्डललाई यस अवस्थासम्म ल्याउन योगदान पुर्याउनु हुने अग्रज व्यक्तित्वहरूका आकृतिहरूलाई पनि मन्दिरमा महत्त्वपूर्ण साथमा सजाइएको हामी देख्न सक्दछौं। हामीले मन्दिरभित्रका भजन कीर्तनका दृश्यहरूलाई यहाँहरूमा आज देखायौं। मन्दिरमा आयोजना भएका पूजनका दृश्यहरूलाई पनि यहाँहरूमा आज देखाइसकेका छौं। र अर्को महत्त्वको विषय के छ भने मन्दिर र यो भजन मण्डल भित्र प्रवेश गर्दा भजन मण्डलको वरिपरि वेदका विभिन्न मन्त्रहरूलाई आत्मसात गर्न सबैले त्यहाँ सजाएको अवस्था पनि हामी देख्न सक्छौं। मंदिर का विभिन्न दृश्य सँगसँगै हामी ओंकार ध्वनि को माध्यम द्वारा देश का कुना कुना में पुग्छौं। विभिन्न क्षेत्र का आध्यात्मिक महिमाहरू र समसामयिक विषय वस्तुहरूलाई जस्ता को तस्तै हाम्रा दर्शकहरूमाज पस्कने हाम्रो धर्म रहेको छ र यसै अनुरूप महावीर भजन मण्डललाई आजको दिनसम्म यो अवस्थामा ल्याउनु हुने एकजना स्थानीय समाजसेवी जसले धेरै अगाडिदेखि नै आफ्ना पुर्खाहरूको साथमा ज्ञान लिएर आज यो मन्दिर र भजन मण्डललाई यो अवस्थासम्म ल्याउनु भएको छ। उहाँसँग हामीले केही बेर कुराकानी गर्ने जमर्को गऱ्यौँ र उहाँसँग हामी यस क्षेत्रको महिमाको बारेमा जानकारी लिन्छौँ। म रामकृष्ण तर्नुकारको र धनमायाको पुत्र हुँ। म चारजनाको मुनि जस्तो अहिले तपाईँ यो मन्दिरको सक्रिय भएर यो मन्दिरलाई जनतामाझ पुर्याउँ यो भजन मण्डललाई माया गरौँ भनेर ओंकार टेलिभिजनमा नि पटक पटक तपाईँ धाउनुभयो यो उमेरमा कति वर्षको हुनुभयो? म अहिले 84 वर्ष भएँ। मैले 2002 सालदेखि नै यो भगवान्को कथा सुन्दै हिँडेको थिएँ। बालकदेखि नै मलाई यो कथाको विषयमा साह्रै माया लाग्छ। अब भगवान्हरूको पनि सबैको दुःख सुख सबै पनि मैले बुझ्दै जाँदाखेर हामीले लिएर जाने केही रहन्छ। आखिरमा जाँदाखेर त अब आउँदाखेर त शरीर लिएर आएँ, जाँदाखेर आत्मा मात्रै जानिरहेछ। मलाई चाहिँ त्यही कुरा भगवान्को चाहिँ नि कृपाले म आज 84 वर्षसम्म बाँच्न पाएको नि भगवान्कै कृपा। मलाई साह्रै भगवान्तिर चाहिँ श्रद्धा पनि लाग्छ।
अब यो टोलमा पनि अब तपाईले आज 84 वर्षको उमेर सम्ममा पनि यसरी भजन कीर्तन गर्न यसरी सबैलाई चाहिँ एकत्रित गरेर समाजमा केही गरौ है भन्ने भावना लिएर हिन्नु भा रहेछ यो प्रेरणा यो तपाईको परिवारले तपाईलाई साथ दियो कि दिएन अथवा त्यो चाहिँ के हो यो पारिवारिक जञ्जाल भन्छ नि यसलाई के भन्नु परिवारमा त मेरो बुवा मुआ सारे नि चाहिँ नि मेरो लागि चाहिँ नि ठुलो दया नि मलाई गर्नुहुन्छ मेरो यहाँ टोलमा केही परेर आयो गरिब गुरुवा यहाँ हामीहरुको चाहिँ नि टोलमा चाहिँ नि एउटा अर्को उपनि यो के उता पारी चाहिँ नि धर्मशाला यता चाहिँ नि अर्को धर्मशाला छ त्यहाँ चाहिँ नि अब गरिबहरू आउँछ त्यहाँ धर्मशालामा बस्छ अनि उहाँहरु चाहिँ नि त्यो बेलामा एउटा गरिबको उले चाहिँ नि गरेर मर्यो भने छोराले बच्चा त्यो मुर्दा छोडेर नि भाग्थ्यो अनि यहाँ टोलमा आउँछ साथीहरू ए दाइ अब त मान्छे मर्यो के गरौँ अब के गरौँ भन्छ हुन्छ हुन्छ म आउँछु नि भनेर आफ्नो गाई गाई छ गोठ छ अनि दाउराहरू पनि छ आफूले दाउरा त्यहाँ गोठबाट धमाधम तल झारिदिन्छु मेरो बुवा मुवाले हेरिरहन्छ यतैले के गर्न लागेसम्म पनि भन्दैन अब मेरो आफ्नो खुसीले दाउराहरू साथीहरूलाई बगाउँछु खोलामा लान्छु अनि त्यो चाहिँ चित्ता राख्छ अनि उनीहरूले माथि राखिदिन्छ जलाइदिन्छ हाम्रो काम सक्यो यहाँ लामपट्टि छ हजुर लामपट्टिमा यो उता सानैदेखि जस्तो यो यसरी चाहिँ समाजसेवामा क्रियाशील हुनुभएको देखियो होइन जस्तो तपाईँ त योभन्दा अगाडि यहाँको स्थानीय जुन एउटा चाहिँ वडा अध्यक्षको रूपमा पनि तपाईँले चाहिँ आफ्नो जिम्मेवारी सम्हाल्नु भएको भन्ने हामीले थाहा पायौँ त्यो बेलादेखि आजसम्म आउँदाखेरि यो जुन महावीर भजन मण्डल यो अवस्थासम्म ल्याउनलाई यो स्थापना गर्ने प्रेरणा चाहिँ कसरी जागृत भयो यो प्रेरणा जागेको हजुर म चाहिँ नि अन्त चाहिँ नि हाम्रो कोपनडोलमा चाहिँ नि अर्को चाहिँ नि सेतदेवल भन्ने नारायण मन्दिर छ त्यहाँ चाहिँ नि भजन गरिरहन्थेँ एक दिन चाहिँ नि त्यहाँ एउटा तीर्थदाई भनिएको भाइले लागु पराठा खाएर आएर तबला पनि फुटालिदियो हार्मोनियम पनि फुटालिदियो अनि मेरो एउटा यहाँ किरात विक्रम सिजापति भन्ने साथी थियो उहाँले चाहिँ नि हाम्रो बुवालाई ए राङमुन्दे हामी चाहिँ नि हामी त्यहाँ भजन गर्ने ठाउँमा भएन यहाँ चाहिँ एउटा भजन घर गऱ्यौँ न भने तुरुन्तै उहाँले 1000 रुपियाँ मेरो बुवाले उहाँलाई चाहिँ गनिदियो अनि 1000 रुपियाँले त्यो एउटा पार्टी बन्यो अनि ऊ भजन गर्नेहरू त्यहाँदेखि नै छुट्या छैन होइन भजन हुँदै गयो अनि अब एउटा ऊ त्यो शिवजीको मन्दिर थियो यहाँ शिवजी चाहिँ कुरा कति सालमा स्थापना भएको यो शिवजी त पहिलादेखि नै हो त्यो एउटा चाहिँ नि बसा छ नि सारीलाई कति मान्छेले चोरेर लान्छ फेरि यिनी आउँछ मलाई त्यही अचम्म लाग्छ यसको शक्ति यहाँ चाहिँ बर छ भने यहाँ एउटाले घर बनायो पार्टी हामीले नै बनाएर बस भनेको त्यो तयारी भएपछि यहाँ बस्न आएपछि त ठुलो नागले चाहिँ नि उहाँलाई तर्साएपछि उहाँ राति नै भागेर गयो यहाँ एउटा एकदम चाहिँ नि शक्तिशाली यहाँ यस्तो बन्न पर्ने रहेछ अनि त्यहाँदेखि मलाई पनि विश्वास लाग्यो अनि बन्दै गयो अब यहाँ पनि मेरो बुवाले यहाँ हामीहरूको गुठीको जग्गाको चाहिँ नि एयरपोर्टमा थियो त्यो बेलामा 5 लाख दाम चाहिँ नि आएको थियो अनि मलाई सोझ्यो बाबु यो पैसा के गर्नु होइन बुवा यो चाहिँ नि पैसा हामीले गुठीको पैसा खर्च गर्नुहुन्न हजुरले पार्टी बनाइदियो भने नि यो पार्टी बनाइदिनु भयो अनि यो चाहिँ नि हाम्रो कृष्ण प्रसाद गुरु उहाँले चाहिँ नि यो भैलो मागेर यो जग राख्यो अनि सबैको सहयोगले यति बन्यो हजुर है अनि पछि माथिको चाहिँ नि नगरपालिकाकोले चाहिँ नि ऊ गर्यो अनि यहाँ सबै बन्दै गयो अब के गर्नु यसको जग्गा त 3-4 पनि थियो पहिला होइन अब सबै मास्दै गयो अब यति बाँकी छ यसलाई पनि अब यहाँ टोलको दाजुभाइ सबैलाई मैले के भनेको छु यो एउटा कमिटी बनाएर यसको एउटा संरक्षण हुन पऱ्यो अब म कति दिन बाँच्छ अहिले 84 वर्ष त भगवान्ले मलाई रक्षा गरेका छ अब बाँकी तिमीहरूले गर्नु पऱ्यो भनिरहेछ अब एउटा कमिटी बनाउँछ के छ जस्तो अहिले पछिल्लो समयमा तपाईँले जुन सुरुमा तपाईँको पिताजीले
शुभारम्भ गरिदिनुभयो एउटा पार्टीबाट शुभारम्भ भएको क्षेत्र आज चाहिँ यत्रो ठुलो चाहिँ संरचनाहरू यति धेरै भक्तजनहरूको साथ तपाईले दिनुभएको छ कतिको यो टोलवासीहरूले चाहिँ तपाईलाई कतिको साथ दिनुहुन्छ साथ त दिइराछ टोल बासिन्दा कष्ट भने हजुरको म पहिलेदेखि नै समाजको काम गरेर हिँड्ने म चाहिँ बालकमा मेरो आमाको दसजना मध्येमा म चाहिँ चारजनाको मुनि भएको हुनाले दाजु मेरो दाइ 17 वर्षको उमेरमा गयो भाइ 15 वर्षमा गयो बहिनी 14 अनि म पनि मर्छ भन्ने मलाई चिन्ता थियो अनि कथा सुन्न जानेखेर भगवान बुद्धको कथामा के आयो भने ए समाजको सेवा नै धर्म हो भन्ने कुरा त्यो टिपिएर अनि त्यहाँदेखि म लागेको लागि आश्रम पनि लागेको छु किनभने समाजको सेवा गर्नु चाहिँ धर्म हो भनेर लाग्दाखेरि यो अवस्था आयो ध्यान बस्यो त्यसमा मलाई पुरा विश्वास भयो भगवान् अहिले मलाई एउटा चिन्ता के छ भने अहिले मच्छरनाथ चाहिँ नि को अहिले यो कोरोना आयो हामीहरूका 4 महिना भयो होइन ऊ बेला पनि 12 वर्ष कोरोना आइसक्यो त्यो बेला पनि हाकार भएको बेलामा मच्छरनाथलाई चाहिँ नि काठमाडौँको आचार्य ब्राह्मण भक्तपुरको राजा ललितपुरको ललित ज्यापु 3 जना र कर्कट नागराजा 4 जना गएर कामाक्षीबाट मच्छरनाथ ल्याएर अब 170 वर्ष भयो आजसम्म सुख पाएको थियो अहिले अब यहाँ एउटा के समस्या आयो भने नेताहरू भन्न खोज नेताहरू भयो यहाँको ठुलोबडाहरू के भयो भने भगवान्लाई पछाडि पारेर आफू अगाडि जान खोज्यो यही परिणाम चाहिँ नि अहिले फेरि दोहोऱ्याएर आउन लायो त्यो बेलामा पनि ब्राह्मणले नि राज्य गरेर हाम्रो पहिलाको राज्य चाहिँ नि कहाँ थियो टङ्गाल थियो जसको राजदरबार त्यो चाहिँ नि नाश भएर यो दोस्रो सहर हो होइन त्यस हुनाले अहिले पनि मलाई कहाँ कहाँ चिन्ता लागिरहेछ अहिले पनि अब यो नेताहरू बिचली छ होइन तर अहिले पछिल्लो समयमा त फेरि नेताहरू पनि अलिकति धर्म कर्ममा पनि बढी जोड दिए हो कि जस्तो छ नि अहिले जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ अब यो चाहिँ रामकै कुरा नै अयोध्या नै हाम्रो देश नेपालमा छ भनेर चाहिँ जुन एउटा अभिव्यक्ति दिनुभएको छ नि त यो कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ मलाई त साह्रै खुसी लाग्यो उहाँलाई अब हामी चाहिँ नि उहाँलाई सहयोग गर्न जानेमा म पनि अगाडि बढेका छौँ किनभने जब चाहिँ नि इन्डियाले यो रामको कुरा ल्याउनुखेरि राम चाहिँ नि हाम्रो पहिलो नेपालै हो अयोध्या किनभने अङ्ग्रेज सरकारले चाहिँ नि एकीकरण गर्यो एकीकरण गर्नुखेर अङ्ग्रेजले लियो त्यस भएर अङ्ग्रेजले लिएको हुनाले इन्डिया बोल्यो पहिला त भारत हो नि होइन त्यस हुनाले अहिले चाहिँ नि हाम्रो प्रधानमन्त्रीले यो कुरा बोल्नुखेर मलाई त्यो एकदम कुरा चाहिँ नि कुचकुच लागिरहेछ पहिलाको कुरा मैले पहिलेदेखि नै सुनिरहेको हुनाले मलाई यही कुरा गरौँ भन्ने मेरो आशाले यो बेलामा जस्तो प्रधानमन्त्रीज्यूले भने जस्तै तरिकाबाट वास्तवमा धेरै कुरा खोजी गर्ने हो भने नेताहरूले चाहिँ यस्तै तरिकाले चाहिँ वास्तवमा हाम्रो शास्त्रलाई बुझेर नेपालको गरिमालाई चाहिँ अगाडि बढाउने हो भने कि जनता सबैले साथ दिन्छन् जस्तो लाग्छ दिन्छ यो मलाई विश्वास छ किनभने जनता नेपालको जनता एउटा यो पुण्यभूमि हो मलाई साह्रै थाहा छ भनौँ न अहिले हाम्रो भगवान् जन्मिने ठाउँ हो यो नेपाल अब शालिग्रामको भगवान् नारायण हुनुहुन्छ उहाँ नै उहाँकै चाहिँ नि उसमा चाहिँ नि हामी जन्मिएको छौँ हामीलाई चाहिँ मलाई पुरा विश्वास छ नेपालमा चाहिँ नि भगवान्को भक्तहरू सबै धेरै छ मलाई चाहिँ नि यो चाहिँ नि साथ दिन्छ यो महत्त्वपूर्ण कुरा राखिदिनु भयो अन्तिममा बताइदिनुहोस् जस्तो तपाईँको परिवारद्वारा सहयोग भएर आज यो ललितपुर महानगरपालिकाभित्र वडा नम्बर 1 यस्तो क्षेत्र बनाउनु भएको छ अहिलेसम्म त तपाईँ 84 वर्ष पनि दौडिनु भएको छ मलाई उदाहरण लाग्यो तपाईँ होइन उदाहरणीय व्यक्ति लाग्यो हाम्रो क्षेत्र देखाइदिनुहोस् भनेर ओमकार टेलिभिजनमा पटक पटक आउनुभयो अब संयोग मलाई पनि यहाँसम्म ल्याउने तपाईँकै कृपा हो होइन अब भोलिको दिनमा यो क्षेत्र चाहिँ कस्तो बनोस् त तपाईँ नहुँदा अथवा यहाँका टोलवासीहरूले यो क्षेत्र पछिको भाइहरूले चाहिँ नि यो पुरा जिम्मा लिन्छ भन्ने मलाई आशा छ भाइहरूले पनि यसमा सहयोग गरेर हिँडेको छ होइन औ अब अर्जुन भाइ भयो सानगाजी भाइ हो यहाँ चन्द्र भाइ हो सबैले उहाँ राम भाइहरू भयो सबैले यसलाई चाहिँ नि सहयोग गरेर अब हाम्रो एउटा पुरानो त्यो चाहिँ नि कमल प्रसाद लामेछामे
उहाँले सुरुदेखि नै सेवा गरिरहेछ हेर्नुहोस् त्यो गरेको हुनाले मलाई एउटा के आशा छ म मरे पनि यो चाहिँ नि मर्दैन भगवान चाहिँ नि अब भन्नु न सबै छ यहाँ त्यहाँ चाहिँ नि चारै युगको यहाँ भगवान छ यो संरचना अगाडि बढ्दै जाओस् भन्नुभयो जस्तो पृथ्वी नारायण पनि यहाँ हुनुहुन्छ भन्नुहुन्छ हजुर कृष्णको नारायण चाहिँ नि यो हाम्रो चाहिँ नि अहिले दसवटामा पर्छ होइन त्यो इन्जिनियर क्याम्पसमा त्यहाँ चाहिँ नि जग्गा चाहिँ नि हाम्रो मान्छेहरूको थियो त्यहाँ चाहिँ नि मैले चाहिँ नि एउटा गोविन्द शमशेर भन्ने राणाको श्रीमती सातवटा थियो एउटा जेठी श्रीमतीलाई दुःख परेको थियो अनि मैले चाहिँ नि अब सहयोग गरेँ त्यो बेलामा 300-400 पनि उहाँको पुरा भयो अनि उहाँ खुसी भयो मलाई 10 रुपियाँ पनि जग्गा दिनुभएको थियो उहाँले ल विष्णु तलाई 10 रुपियाँ जग्गा कहिले पास गर्ने जानु भने हुन्छ दुलेश साहब म 2-4 दिन पख भने अनि उहाँले चाहिँ नि एउटा जग्गा बेच्नु भएको थियो जापनी जलाई त्यहाँ बोरिङ गर्न खेर 60 फिट तल चाहिँ नि कालीमतीमा भगवान् नारायण चाहिँ नि निस्क्यो निस्किँदाखेर मैले भने कि दुलेश साहब मलाई यो भगवान् देऊ मलाई 10 रुपियाँ पनि जग्गा चाहिँदैन भने होइन म दिन्न भन्नुभयो त्यसो तपाईँलाई म गाली गरेर जान्छु तपाईँलाई अब मुद्दा पर्छ भने थत्ताले साँच्चै होला मुद्दा परेछ एक वर्षसम्म पनि त्यो बाटोमा उहाँले भेट्नु भएन अनि उहाँ त डराएछ अनि मलाई चाहिँ नि भेट्नलाई सधैँ बाहिर आइरहनुहुन्थ्यो अनि एक दिन म उठाएर पुलचोकबाट आएको यता पेटी उहाँ चाहिँ उताबाट ए विष्णु विष्णु भन्नु थालेँ मैले सुने पनि नसुने जस्तो गरेर हिँडेँ अनि यतैले भनेको लिन आइजानु भनेर चिच्चाएर कुरा गर्नुभयो ए भनेर पछाडि हेरेँ आइज ल तैँले भनेको लैजा भन्यो भन्नु र चाहिँ फेरि एउटा गाडी गाह्रो पनि पछि पछि आइरहेछ ए गाह्रो पख भने भित्र गएर यही नारायण दिएपछि त हजुरको मुद्दा जितोस् भने फेरि मुद्दा पनि जित्यो हेर्नुहोस् है हाम्रो भगवान् सिद्ध नारायण हुनुहुँदो रहेछ नारायण हिजोको दिनमा जस्तो कि एउटा वडा अध्यक्ष भएर काम गरिसकेको मान्छे फेरि तपाईँले अहिले चाहिँ यो खालको अभिव्यक्ति दिन सुहाउँछ र बुवा के भन्नुहुन्छ मलाई त सुहाउँछ किन मलाई राजाप्रति विश्वास छ यो नेता भनेको हो एउटा कार्यकर्ता हेरो हो तर उहाँहरू दाजुभाइ मिल्न सकेन उहाँहरूको पार्टी मिल्न सकेन यो कमजोरी त ती छन् त राजा भएपछि सबैले सहयोग गर्थ्यो जनताले पनि गर्थ्यो मैले र हजुर यो टोलमा जसलाई जस्तो काम परे पनि आफै राति जानु परे पनि जाने दिउँसो मलाई निन्द्रा यस्तो ठकाइ भन्ने छैन किनभने यहाँको बासिन्दाले पनि थाहा छ मैले चाहिँ नि कति उहाँहरूको सेवा गर्यो नेताहरूले मिलेर चाहिँ देशलाई यसरी चाहिँ अगाडि निकास दिन सकेनन् भने चाहिँ भोलिको दिनमा चाहिँ अब जनताले अर्कै नाश भएको त्यस्तै हुन्छ तङ्गाल नाश भएको पनि त्यस्तै भएर बुवा यो हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् हस् हजुरलाई पनि मेरो यो ओमकार टिभीलाई मेरो ठुलो चाहिने आशा पनि गरेको छु हजुरलाई धेरै धेरै धन्यवाद पनि छ हजुरले चाहिँ नि मलाई यहाँ चाहिँ नि सधैँ यहीँ चाहिँ नि सौ होला भनी मलाई आशा पनि छ है दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो यस मन्दिरलाई यो अवस्थासम्म ल्याउनको लागि क्रियाशील रहनुहुने विष्णु भक्त तण्डुकार र उहाँका अभिव्यक्ति हामीले जस्ताको तस्तै उहाँका जो 80-84 वर्ष पुगिसक्नु भएको व्यक्ति भनेपछि उहाँको केही मनका भावना पनि होलान् भनेर ओमकार टेलिभिजनमा पटक पटक उहाँ थाइसके पश्चात यहाँको परिवेश के छ त हामी जनतालाई देखाउनुपर्छ भनेर हामी यो क्षेत्रमा आएका छौँ र उहाँका अभिव्यक्ति हामीले प्रस्तुत गरिसकेका छौँ म पुनः यस क्षेत्रको अन्य जानकारी र यहाँका पूजाका विषयमा जानकारीतर्फ यहाँहरूको ध्यान पुनः जोड्न चाहन्छु पनि
साक्षात भगवान को महिमा र महत्त्वलाई बुझेर अगाडि बढियो यदि भने चाहे त्यो नेता होस् चाहे त्यो राजा होस् चाहे त्यो प्रजा होस् जो पनि सफल हुन सक्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। एउटा सानो उदाहरण पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्री ज्यूको जुन राम नेपालमै जन्मिएको र नेपाल नै अयोध्याको एउटा पवित्र शक्ति केन्द्र हो यसलाई ठूला र शक्तिशाली मुलुकहरूले दबाएर हामी पछाडि परेका छौँ भन्ने एउटा अभिव्यक्ति पछिल्लो समय सम्पूर्ण जनमानस र विश्वकै एउटा ध्यान आकृष्ट गराउन सफल भएको छ। त्यही नै उदाहरण हाम्रो सनातनी शक्तिमाथि सनातनी शब्दमाथि कति ठुलो महिमा छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। गुरुजनहरूका पवित्र देव वाक्यहरूको साथमा हुने गरेका यज्ञ हवनहरूले अवश्य पनि त्यस्ता शक्तिहरू ऊर्जा हुँदै जान्छन् भन्ने एउटा उदाहरण पनि हामीले लिन सक्छौँ। यसै क्रममा आज हामीले ललितपुरको कुपन्डोलमा अवस्थित महावीर भजन मण्डलबाट उक्त क्षेत्रमा भइरहेको विशेष पूजनका दृश्यहरू तपाईँहरूमा आज देखायौँ, वचनहरू तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। अवश्य पनि विश्व शान्तिको कामना गर्दै COVID-19 लगायत नराम्रा दुर्दशाहरू चाहिँ पर भागेर जाउन् भन्ने उद्देश्यको साथमा आयोजना भएको यस कार्यक्रममा चतुर्मास अवधिभर विशेष पूजन आरती र पाठपारायणका अनि प्रवचनका क्रमहरू पनि अगाडि बढिरहेका रहेछन्। ओमकार ध्वनिको तर्फबाट हामी पनि उक्त कार्यक्रममा सरिक हुँदै गुरुदेवका प्रवचन र पाठपारायणतर्फ हाम्रो ध्यान केन्द्रित गराउन चाहन्छौँ। माम प्रणता ईश्वर दर्शनम दुर्लभम इमे मा दृढा माम पुनर्जन्तुरात्मानम तप्त भारति तस्मै नम परेशाय ब्राह्मणे नन्त शक्तय रूपाय रूपाय नम आश्चर्य कर्मणे नम आत्म प्रदीपाय साक्षिणे परमात्मने नमो गिराम विदुराय मनसा चेतसामपि नमस्तुभ्यं बिम भगवते वासुदेवाय वेदसे सर्वभूताधिवासाय शान्ताय ब्रियते नम नमस्ते वासुदेवाय शङ्कर नम संकर्षणाय च प्रद्युम्नाय निरुद्धाय नम सततां पतये नम तेजस्त्रीकृतिर ऐश्वर्यरिस्त्यागं सौभगं भगं वीर्यं तितिक्षा विज्ञानं यत्र यत्र समयं सगं नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनं स्तमनमामि हरिं परम। इमानि पुष्पाणि मनोहराणि सुरासुरनामभद्रलवानि कल्पद्रुमादि द्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय निदं नानाविविधमन्त्र पुष्पाञ्जलिं समर्पयामि श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमो नमः लक्ष्मीनारायणाभ्यां नमो नमः। स्वयम्भू मुनुका पाँचजना छोराछोरी तिनजना छोरी र दुईजना छोराहरू प्रियव्रत उत्तानपाद नामगरीका दुईजना पुत्र आकुति देवहुति र प्रसुति नामगरीकी तिनवटी छोरी आकुतिको विवाह रुचि प्रजापतिका साथमा पुत्रीका धर्म अनुसार भयो र त्यहाँबाट यज्ञ अवतार भगवानको जन्म भयो र लक्ष्मीको पनि जन्म भयो र त्यसै गरेर देवहुति माइली छोरीको विवाह कर्दम नामगरीका प्रजापतिसँग भयो किनभने कर्दम प्रजापतिलाई ब्रह्माले ब्रह्माका पुत्र हुनुहुन्छ कर्दम प्रजापति ब्रह्माले हे बाबु गृहस्थ धर्म जति ठुलो केही पनि छैन गृहस्थ धर्ममा जति पुण्य हो त्यति नै सुख पाइन्छ त्यसकारणले तिमी गृहस्थ धर्ममा प्रवेश गर्नका लागि अब तिमी पहिला तपस्या गर्न जाऊ जङ्गलमा गएर तपस्या गर त्यो तपस्याको प्रभावले तपस्याको व्रतले तपस्याद्वारा आफ्नो शरीरमा आएको ऊर्जाद्वारा नै अनि गृहस्थ धर्ममा सुख पाइन्छ त्यस कारणले तपस्या गर्न जाऊ भनेर भन्नुभयो र कर्दम प्रजापति तपस्या गर्न भनेर जानुभयो 10,000 वर्षसम्म तपस्या गर्नुभयो र भगवान् प्रादुर्भाव भएर भन्नुहुन्छ हे कर्दम तिम्रो तपस्याबाट म साह्रै खुसी भएँ तिम्रा कुटीमा आजका 3 दिनमा स्वयम्भू मनुले आफ्नी माइली पुत्री देवहुतीलाई लिएर आफ्नी महारानी सतरूपाका साथमा यहाँ आउनुहुनेछ र तिमीलाई तिमी कन्यार्थिनी वराय रूपमा तिमी यहाँ स्थापित छौ र तिमीलाई चाहिँ उहाँले आफ्नी माइली छोरी देवहुती विवाह गरेर दिनुहुनेछ र उहाँसँग तिम्रो विवाह हुनेछ र गृहस्थ धर्ममा तिमी प्रवेश गर्नेछौ त्यसबाट भनेर भन्नुभयो र त्यसपछि भगवान् त्यहाँबाट अन्तर्ध्यान हुनुभयो नभन्दै तेस्रो दिनमा स्वयम्भू मनुले आफ्नै छोरीलाई लिएर जानुभयो र त्यहाँ गएर कन्यादान दिनुभयो र दाइजोपातहरू पनि सबै दिनुभयो
र उहाँले विवाह गर्ने बेला एउटा शर्त राख्नु भएको थियो महाराज, शर्त राख्नु भएको थियो, जुन शर्त कर्दम प्रजापतिले भन्नुहुन्छ, म गृहस्थ धर्ममा रहे पनि अब म सन्तान जन्मिसकेपछि चाहिँ म यहाँ बस्दिनँ, म घर चाहिँ तुरुन्तै छोडिहाल्छु, म वनवास जानुपर्दछ र मैले आत्माको चिन्तन गरेर यो संसारबाट मुक्ति हुनुपर्छ भनेर यसरी प्रतिज्ञा गर्नुभएको थियो। त्यस्तै प्रकारसँग उहाँका जम्मा नौवटी छोरी एकैपटक जन्मे, एकैपटक नौवटी छोरी जन्मे र त्यसपछि उहाँ जाने विचार गर्नुभयो। हे देवहुती, मैले मेरो प्रतिज्ञा पुरा भयो, अब मेरो प्रतिज्ञा मैले जे गरेको जे भनेको थिएँ त्यो कुरा मैले पुरा गर्नुपर्दछ, म जान्छु भनेर भन्दा अनि देवहुतीले दुईवटा वर माग्नुभयो आफ्ना श्रीमानसँग कर्दम प्रजापतिसँग। हे स्वामी, पहिला यी नौवटी छोरीको विवाह पनि हुनुपर्दछ, दोस्रो हजुर जङ्गलमा जाने बेला मलाई चाहिँ कसलाई छोडेर जानुहुन्छ, छोरीहरूको विवाह गरेपछि आफ्ना घरमा गइहाल्छन्, त्यस कारण मलाई पनि साथी चाहिन्छ, मेरो पनि बाँचुन्जेल मलाई साथी चाहिन्छ भनेर भन्नुभयो। अनि त्यसपछि कर्दम प्रजापतिले फेरि भगवान्को स्तुति गर्नुभयो, भगवान् नै प्रादुर्भाव भएर अनि हे कर्दम, तिम्रो स्तुति तिम्रो तपस्याबाट म साह्रै प्रसन्न छु, तिम्रा घरमा केही समयमा म आफै जन्म ल्याउँला पुत्रको रूपमा भनेर भन्नुभयो। र त्यसपछि केही समयपछि कपिलदेव भगवान्को जन्म भयो, अवतार भयो, जसलाई साङ्ख्य योगका प्रवर्तक भनेर मानिन्छ। अब साङ्ख्य योगका प्रवर्तक भनेर मानिन्छ, जम्मा बाह्रवटा दर्शनहरू छन्, बाह्रवटा दर्शनमध्येमा छवटा आस्तिक दर्शन र छवटा नास्तिक दर्शन पर्दछन्। अनि नास्तिक दर्शनमा चाहिँ अब छवटा नास्तिक र छवटा आस्तिक छन्, आस्तिक दर्शनलाई चाहिँ वेदले बताएका कुराहरूलाई मान्ने र वेदलाई नै प्रमाण मानेर कर्म गर्नेलाई आस्तिक दर्शन भनिन्छ र वेदलाई चाहिँ प्रमाण नमान्ने दर्शनलाई चाहिँ नास्तिक दर्शन भनिन्छ। तर त्यो पनि भित्र त्यो नास्तिक भए पनि ओमकारभित्रै पर्दछ, ओमकार परिवारभित्रै पर्दछ। यी बाह्रवटा दर्शनभित्र चाहिँ अब यो योग दर्शन जसलाई साङ्ख्य योग भनेर भनिन्छ, यसका प्रवर्तक कपिल पनि हुनुभयो र नौवटी छोरीको विवाह अब गरेर दिइसकेपछि अनि यता कर्दम प्रजापति जङ्गल जानुभयो र अनि आफ्नी माता देवहुतीलाई यता देवहुतीलाई यता कर्दम अब कपिल मुनि कपिलदेव भगवान्ले सम्पूर्ण शास्त्रहरूको ज्ञान दिनुभयो भन्ने कुराहरू चाहिँ भएको थियो। र त्यसै गरेर यो चतुर्थ स्कन्दमा अब यतापट्टि दक्ष प्रजापतिकी पत्नी प्रसुति स्वयं मनुकी कान्छी छोरी प्रसुतिको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापतिसँग भइसकेपछि उहाँबाट जम्मा 16 छोरी जन्मे, 13 छोरी धर्मलाई विवाह गरेर दिनुभयो, एउटी पितृलाई दिनुभयो, एउटी अग्निलाई दिनुभयो र एउटी छोरी चाहिँ भगवान् शङ्करलाई दिनुभयो जसको नाम हो सतीदेवी। हामीले सतीदेवी भनेर सतीदेवीका कथाहरू स्कन्द पुराणको माघ महात्म्यमा कुमार अगस्त्यको संवादमा ले प्राप्त भएको स्वस्थानी व्रत कथामा पनि हामीले पढेका छौँ, सुनेका छौँ। र हाम्रो संस्कार संस्कृतिले युक्त भएको यो देश भएको हुनाले यसका कथाहरू सबै हामीले स्वस्थानी अनुसार चाहिँ सुनेका छौँ। यहाँ प्रसुतिको विवाह अब यतापट्टि सतीदेवीको विवाह भगवान् शङ्करसँग भइसकेपछि अब मान्छेलाई दुई तिनवटा कुराको चाहिँ अहङ्कार आउँछ। एउटा बलको अहङ्कार आउँछ, बलको घमण्ड आउँछ, एउटा सम्पत्तिको अहङ्कार आउँछ, एउटा विद्याको अहङ्कार आउँछ। यो तिनवटा अहङ्कारले युक्त हुनुभएका दक्ष प्रजापति एक दिनको कुरा हो। दक्ष प्रजापति त अत्यन्तै तेजस्वी तपस्वी जस्तो देखिन्छ, उहाँ आउने बित्तिकै उहाँको चाहिँ त्यो तेजले सम्पूर्ण देवी देवताहरू सबै नै उठ्नुभएछ। एउटा ठुलो सभा राखिएको थियो, त्यो सभामा सबैभन्दा पछि चाहिँ प्रमुख अतिथि आउनुहुन्छ, त्यो प्रमुख अतिथिको रूपमा दक्ष प्रजापति हुनुहुन्थ्यो। उहाँ सबैभन्दा अन्तिममा आउँदाखेरि सबै देवी देवताहरू ऋषिहरू सबै उठ्नुभएछ, तर भगवान् शङ्कर उठ्नु भएन। अनि भएको झगडा यति नै हो, भगवान् शङ्कर नउठिसकेपछि हेर हेर कस्तो किसिमको मर्कट लोचन रे, मर्कट भनेको बाँदर, बाँदरको जस्तो आँखा भएको र यस्तो प्रकारको जसलाई शिव भनेर भन्छन्, के को शिव हुनु, यो त अशिव हो, यो अमङ्गल हो, यसलाई मेरी यस्तो प्रकारकी सती साध्वी यति सम्पूर्ण लक्षणले युक्त गुणले युक्त भएकी यस्तो छोरी मैले दिछु
मैले बडो ठुलो गल्ती गरे भनेर चाहिँ भन्दछ। अहिलेको चतुर्मास भरि नै साक्षात भगवानका दिव्य कथा प्रवचनहरू यसै गरी भइरहेको महावीर भजन मण्डल र कुपण्डोलको उक्त मन्दिर परिसरमा यसरी आयोजना भएको कार्यक्रम र यो क्षेत्रको बारेमा एक स्थानीय आफ्ना भनाई यसरी राख्नुहुन्छ। सर्वप्रथम म भन्न चाहन्छु कि ओमकार टिभीलाई मेरो मुरी मुरी धन्यवाद। एक दुई शब्द मैले राख्न पाउँदा उहाँहरूलाई ओमकार टिभीलाई धन्यवाद दिन्छु। सर्वप्रथम मेरो भनाइ के भने हाम्रा गुरु नारायण गुरुले जसरी बिहान कुनै पनि एकादशी भनौँ कुनै पनि पर्व कुनै पनि नराखी लकडाउन समेत आएर यो हामीलाई ज्ञान वर्धन गर् ज्ञान दान गर्नु ज्ञान दिनुभएको छ प्रवचन गरेर उहाँ त्यसैले उहाँप्रति हामी आभारी आभार व्यक्त गर्दछौँ गुरु नारायण गुरु प्रति। र उहाँले कुन विषयमा गर्नुभएको छ यो यो हाम्रो नवग्रहको शान्ति विश्व शान्ति देश शान्ति आफ्नो चाहिँ परिवारको शान्ति होस् भनेर यो जुन उहाँले चाहिँ यो राख्नुभयो यो हामी ज्यादै अत्यधिक उहाँको ऋणी छौँ खुसी छौँ। यो मन्दिरमा तपाईँहरू आएर समय बिताउँदा यहाँ चाहिँ जुन यो मन्दिर बन्नु अथवा यो चाहिँ भजन मण्डलमा भजन सञ्चालन हुनुको विषयलाई चाहिँ तपाईँ के भन्नु? यो त अत्यधिक नै हाम्रो मार्मिक हुने सांसारिक मात्रै भएर भएन हामी भौतिक मात्रै भएन हामी त पारमार्थिकमा पनि सत्तामा पनि डुब्नु पऱ्यो नि। नत्र त यदि हो भने कुकुर बिरालो छ भने खायो भयो मोज गयो तर यदि त्यहाँ त पक्कै पनि केही छ केही शक्ति छ उहाँकैबाट चाहिँ हामी यो छौँ। मान्छे जीवनको त तात्पर्य के हो त भने आफूले खाएर त्यो उ गर्ने भयो नि त त्यसको मात्रै भएन हाम्रो आत्मा अजर अविनाशी तत्त्वलाई हामीले चाहिँ हृदयङ्गम गरेर हामी त्यसैमा दृढता भन्न सक्यौँ भने यो जीवनको सार भयो। जस्तो कि उहाँले जस्तो कि आदि भौतिक आदि दैविक आध्यात्मिक तिन ताप नष्ट गर्नको लागि यो यज्ञ जुन गर्नुभयो आदि दैविक जस्तो कि अहिले यत्रो चाहिँ नि महामारी बाढी आइरहेछ प्रकोप यी सब इत्यादि चाहिँ आदि दैविकमा पऱ्यो आदि भौतिक भन्नुहुन्छ भने आज इन्डियन सबैले चाहिँ नि यसो महामारी टग अफ वार यसलाई आदि भौतिकमा भनिन्छ। आध्यात्मिक चाहिँ शरीरबाटै जुन आउँछ नि शरीरमै जुन वेदना नभइकन शरीर हृष्टपुष्ट भएन यसलाई समाधान गर्न छैन यसै तिन तापको समाधान होस् भनेर उहाँले गर्नुभयो। विश्व हाम्रो नेपाल र आफ्नो परिवारलाई समेत यो सबै शान्ति होस् भनेर यो यज्ञ गरेको म ज्यादै हर्षित छु भित्रदेखि नै उहाँलाई नमन गर्दछु। उहाँ जुनसुकै हाम्रो नारायण गुरु जुनसुकै यस्तो उसमा पनि उहाँ चाहिँ के भने कुनै जस्तो तपाईँले अहिले जस्तो यो समयमा हाम्रा दर्शकहरूलाई अन्तिममा दुई शब्द के सन्देश दिन चाहनुहुन्छ? म शब्द दिन चाहन्छु सबैजना चाहिँ नास्तिक मात्रै नहुँ आध्यात्मिक पार्टी किन्नुहोस् किनभने त्यहाँ अवश्य पनि केही चिज छ जस्तो कि हाम्रो बाउ बाजे बराजुबाट हामी आयौँ भने त प्रत्यक्ष हामी प्रमाण पाउँछौँ नि ए मेरो बाजे थियो भनेर भन्दाखेरि त्यसको त थियो देखेन भनेर नो भन्नु त मिलेन। जस्तो कि अहिले मास्टली मान्छेहरू भन्छ देखेन भनेर ऊ कसले देखेर त्यो होइन हामीले सबै प्रमाण यति लिन्छ गुरु प्रमाण शास्त्र प्रमाण पूर्वजको प्रमाणलाई लिएर हामीले दृढतामा जानुपर्छ के मेरो सत्यता त्यो छ। मलाई साह्रै खुसी लाग्यो किनभनेदेखि यो यज्ञ गर्दाखेरि देशमा शान्ति राम्रो होस् भनेर चाहिँ नि गरेको छ। यो कोरोना रोग पनि हाम्रो देशबाट जाओस् सबैलाई सुख शान्ति होस् सबैजना चाहिँ एकदम पहिला सु त आत्ते मान्छे धेरै के नै हो जस्तो भएर तर आफूले सुरक्षा गरेर हिँड्दाखेरि त्यति ऊ रहेनछ अहिले अब ठिकै छ। अहिले अब हामी जे पनि प्रतिनिधि भएको नाताले हामीलाई चाहिने लकडाउनले केही गरेन हामी बाहिर मैदानमा चाहिने खुलेरै हिँडेका छौँ। हाम्रो यहाँ चतुर्मास पनि बसी नै गर्ने गरेका छ हाम्रो चाहिने एकादशीको दिनदेखि हाम्रो यहाँ भइ नै राखेका छ आइ नै राखेका छौँ भक्तजनहरू यहाँ भेला भएर प्रोग्राम गरायो र मलाई असाध्यै खुसी लाग्यो। हाम्रो यहाँ एकमा चाहिँ सबै एकजुट भएर हामीले गरेर भगवान्को भक्तिमा चाहिँ नि सबैजनाले साथ दिएर आज यो होम गरेको साह्रै राम्रो लाग्यो। यो मुख्य उद्देश्य चाहिँ नि यो होमको उद्देश्य चाहिँ नि शान्ति होस् कल्याण होस् देशलाई पनि जनतालाई पनि सबैलाई राष्ट्रकै हितको लागि चाहिँ नि यो के चाहिँ गरेको यो गरेर जसलाई नेपालबाट जाओस् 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 भन्छु म त अब यस्तो दिन कहिले फर्केर नआओस् भन्ने भगवान्सँग यही मैले चाहिँ मनोकामना लिएर यो उद्देश्य साह्रै राम्रो लाग्यो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरुलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरुको आफ्नै कार्यक्रम हो। यदि तपाईँको क्षेत्रमा पनि कुनै ऐतिहासिक महिमा बोकेका मठ मन्दिरहरू छन्, विकासका क्रममा तपाईँ लगायत स्थानीय सरकारले के कस्ता कर्महरू गरेका छन्, ती विषयमा यदि तपाईँहरू पनि ओमका टेलिभिजनबाट प्रचार गर्न चाहनुहुन्छ र ओमका टेलिभिजन तपाईँको क्षेत्रमा आएर जसरी आज महावीर भजन मण्डल र यहाँका गतिविधिहरू ओमकार ध्वनि बन्यो, त्यस्तै तपाईँको क्षेत्र पनि बनोस् भन्ने चाहनुहुन्छ यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँका क्षेत्रमा आउनेछौँ र तपाईँका भावलाई भोलिको ओमकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ। सल्लाह सुझाव र प्रतिक्रियाको आशासहित तपाईँको दिन तपाईँको हर समय शुभ बितोस्। हस्त नमस्कार, जय ओमकार।